मेरो हातले भइरहेको छ नि कार्यक्रम यो गर्ने भन्दा भन्दै लकडाउन सुरु भयो अनि त्यतिकै हात बाँधेर बसिरहेको थियौँ तर यो कार्यक्रम गर्ने हामीले जाँगर चाहिँ कसरी चलायो भन्दाखेरि अस्ति नै भर्खर उपमहानगरपालिका र होटल एसोसिएसन बिच पनि माथि उद्योग वाणिज्य सङ्घमा चाहिँ कार्यक्रम भएको थियो यस्तो महामारीको बेलामा पनि कार्यक्रम हुँदैन भन्ने थियो तर उहाँहरूले नै कार्यक्रम गर्नुभयो 40-50 जनाको हावालेमा गर्नुभएको थियो त्यही भएको हुनाले तर डिस्टेन्स चाहिँ थियो नै भन्नुपर्छ त्यहाँनिर अनि त्यही भएर चाहिँ हामीले चाहिँ के सम्झ्यौँ भने अहिलेको अवस्थामा हाम्रो पत्रकार होइन महिलाहरू पत्रकार बहिनीहरू भाइ बहिनीहरू पनि होइन यो लकडाउनले गर्दा हामी त एकदम याद भएको छौँ अनि के कस्तो अवस्था छ त्यो पनि हामीले बुझ्नुको लागि पनि अहिले यो कार्यक्रमपछि हामी बिच पनि बस्नेछौँ यहाँ पत्रकार महिलाहरू पनि त्यही जानकारीको लागि पनि गर्नुपर्छ हामीले व्यक्तिगत रूपमा पनि भेट्नुपर्छ भनेर भन्नुभयो र यो थापिरहेको कार्यक्रम पनि हामीले गर्नुपर्छ भन्दै भएर आँट गरेर हामीले पनि यो डिस्टेन्स गरेर हिजो 24 घन्टाभित्रमा हाम्रो फोन सम्पर्कमा भएको यो कार्यक्रम र यो सामाजिक दूरी पनि अप्नाएका छौँ सबै होइन यो लकडाउनको उसमा र अब चाहिँ हामीले चाहिँ यो लकडाउन भन्दा भन्दै हामी सबैजना होइन कतिपयले चाहिँ भन्नुहुन्छ भित्रमा बस्दा डिप्रेसनको बिरामी पो भइहाल्ला कि भन्ने पनि उहाँहरूले भन्नुभएको छ त्यही भएको हुनाले हामी पत्रकार भनेपछि चाहिँ हामी चाहे महिला होस् चाहे पुरुष हो हामी चाहिँ फिल्डबाट उत्रनुपर्छ त्यही भएको हुनाले हामीले फिल्डमा उठिसकेपछि हामी फेरि घरमा आउँछौँ घरमा आउँदाखेरि हाम्रो बालबच्चाहरू हुन्छ होइन आमा बुवाहरू हुनुहुन्छ त्यही भएको हुनाले उहाँहरूलाई पनि गाह्रो हुनसक्छ तर हामीले चाहिँ घरमा पनि बुझाउन सक्नुपर्छ यो कोरोना भन्ने चिज चाहिँ एउटा सामान्य फ्लू हो यो फ्लूलाई चाहिँ हामीले एकदम इम्युनिटी पावर चाहिँ आफूमा बल आफूले चाहिँ बढायो भनेदेखि चाहिँ हामीले चाहिँ जो बाँच्न सकिन्छ भनेर जित्न सकिन्छ भनेर चाहिँ हामीले पनि ज्ञान दिन सक्नुपर्छ आफ्नो परिवारलाई र त्यो सँगसँगै हामी चाहिँ समाजको एउटा ऐना पनि हो होइन अक्षरहरूको खेतीबाट हामीले समाजलाई चाहिँ आँखा देखाइरहेका छौँ त्यही भएको हुनाले अब हामीले चाहिँ आफ्नो काम गर्ने बेला आएको छ जस्तो लाग्छ होइन भाउजू त्यही भएको हुनाले चाहिँ हामी पत्रकार महिला होस् या पुरुष हामी पत्रकार भइसकेपछि समाजमा अब यहाँ एकदम प्रास रूपमा चाहिँ बाँचिराख्नु भएको छ अब उपमहानगरपालिकाले पनि होइन राहत वितरण गरिराख्नु भएको छ वडाबाटै तर विपन्न र एकदम अति विपन्न अनि दैनिक ज्यालादारी गर्नेहरूको लागि तर त्यो राहत पनि अब वितरण पनि हुँदैन किनभनेदेखि अब धन्यार्थ एकदम सम्पन्नहरूले त उहाँहरूले करोडपतिहरूले त 6 महिना 1 वर्ष पुग्ने त उहाँहरूले अलरेडी उहाँ स्टोर गर्नुभएको छ व्यापारीहरूले भन्नुभएको छ त्यो कुरा हामीलाई नि पत्रकारहरूलाई पनि भनिसक्नुभएको छ अनि अब रह्यो मध्यमवर्गीयको कुरा मध्यमवर्गीय त अब होइन एकदम झन् डिप्रेसनमा पर्ने भयो आमा बुवाहरू वृद्ध अवस्थाका आमा बुवाहरूलाई अरू नानीहरू पढ्ने अवस्थाको नानीहरूलाई पनि डिप्रेसन हुने पऱ्यो त्यही भएको हुनाले अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले सन्देश दिने कुराहरू हो यही भएको हुनाले चाहिँ यो कोरोनाले चाहिँ एउटा हो हामीले चाहिँ आफ्नो लेखाइबाट पनि परिमार्जन गर्नुपर्छ र समाजमा ऐना देखाउनुपर्छ र यो सामाजिक दूरी कायम गरेर होइन जुन हुनुपर्ने ठाउँहरू हुन्छ नि अत्यावश्यक ठाउँहरू होइन काम गर्ने ठाउँहरूमा पनि सामाजिक दूरी कायम गरेर पनि काम गर्न सकिन्छ तर धरानमा चाहिँ त्यस्तो अवस्था छैन डर त्रासको उयो छैन र जुन यता सिमाना हुन्छ त्यो सिमानाहरूमा चाहिँ कस्तो मान्छे आउनुहुन्छ उहाँहरूलाई चाहिँ सेनिटाइज गरेर हुन्छ कि प्रवेश गराउँदाखेरि पनि र प्रवेश गराउन अनुमति प्राप्त नभएकोलाई चाहिँ प्रवेश गराउनु हुँदैन त्यो कुरामा पनि हामीले चाहिँ उपमहानगरपालिकालाई पनि हामीले चाहिँ ज्ञान दिनुपर्छ जनचेतना दिनुपर्छ त्यो चाहिँ भयो भने एकदम योबाट चाहिँ हामीले होइन आफूलाई पनि बचाउन सक्छौँ र समाजलाई पनि बचाउन सक्छौँ किनभने समाज एकदम त्रासमा हुन्छ र उदाहरणको रूपमा भन्नुपर्दा यहाँ 13मा पनि होइन भर्खर पनि भएको 13मा एकजना महिला सङ्क्रमित हुनुभयो अनि त्यो महिलालाई चाहिँ होइन उहाँले बिपी क्याम्प लानुको लागि कसैले मान्नुहुँदैन एम्बुलेन्स छ त्यो पनि त्रासको विषय र बल्ल भोलिपल्ट 24 घन्टापछि उहाँ लग्यो त्यो महिलाले आफ्नो भान्जा लु म त यहाँ खाना पनि खानु पाएको छुइनँ यहाँ त केही गर्दैन रहेछ डक्टरहरू कोही आउँदैन भनेर भन्नुभएछ हुनु त उहाँ एक्लै हुनुहुन्थ्यो त्यहाँनिर उहाँको भान्जाले बताउनु भयो अनुसार र उहाँले स्टाटस पनि फेसबुकमा
धेरै थिएन, तर हाम्रो प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई पर्खिनुको लागि लम्ब्याउँदैछु कि यहाँ लम्ब्याउँदै सिक्नु थालिसक्यो कि त्यही भएको हुनाले चाहिँ यहाँ हजुर सबैजना आइदिनु भयो होइन। यो कार्यक्रम चाहिँ अब यो कोरोना र अब पर्यटन भनेपछि होटल व्यवसायहरू जोडिन्छ, त्यही भएको हुनाले चाहिँ हामीले यो होटलमा पनि गऱ्यौँ होइन। उहाँहरूसँग अनुमति हिजो सर्टिङ चलाउँदै हुन्छ यहाँ हाम्रो केपी सर, तर होइन हामी एकदम सामाजिक डिस्टेन्स राख्छौँ, मान्छे धेरै आउँदैन भने सर कति मान्छे आउँछ दिन्छु, किनभने 3 बजेसम्म पनि म आइपुग्छु भन्नुभएको छ दिदीले। त्यसो हुँदा साथीहरूले अहिले हामी यो उद्घाटन सत्र चाहिँ सामान्य यति नै सीमित गर्छौँ र विषय प्रवेश गरेपछि प्रशिक्षण सुरु हुन्छ। यहाँ सबैले उपस्थित हुनको लागि पनि म अनुरोध गर्दै मेरो छोटो भनाइ नै अन्त्य गर्छु। म यस कार्यक्रमका संयोजक यो पत्र-पत्रिकाहरू अहिले पत्र-पत्रिका त हेर्न पाइएको छैन, अनलाइनमा जति पनि अध्ययन गरेको छु त्यसको आधारबाट चाहिँ नेपाली पत्र-पत्रिकाले नेपाली चाहिँ पत्रकारहरूले चाहिँ कोभिडको विषयमा र कोभिडसँग लड्ने विषयमा चाहिँ सूचना त्यस्तो गहन रूपले चाहिँ प्रभाव गर्न सकेको थियो। अहिले भर्खर केही समयदेखि चाहिँ अलिकति त्यो आइरहेको छ। त्यसले आर्थिक जीवनमा नेपालको आर्थिक जीवनमा के प्रभाव पारेको छ त्यो विषयमा पनि त्यस्तो चाहिँ खासै आउन सकेको छैन। म पनि लकडाउनमै छु, म अहिले चाहिँ लेखिरहेको छैन। बिचमा चाहिँ म कोरोना लकडाउनभन्दा अगाडि चाहिँ बहुतै लेख्थेँ, दिनमा म कमसेकम पनि 1000 शब्द झिल्को.com-मा लेख्थेँ, समयबद्धमा लेख्थेँ, अरू पत्रिकाहरूमा पनि लेख्थेँ। तर त्यस यता मैले चाहिँ अध्ययन नै गर्नुपर्छ भन्ने लागेर मैले चाहिँ अझै अध्ययनलाई चाहिँ नि रेगुलर गरेको छु, तर लेखिरहेको चाहिँ छुइनँ मैले पनि। र यो विषयमा चाहिँ अझै खोजी गर्दै जाँदाखेरि चाहिँ नेपाली पत्रकारिताले चाहिँ कोभिड-19सँग लड्ने क्षमता विकास गरिसकेको, लेखन क्षमता है, अरू क्षमता त स्वास्थ्यले गर्ने हो, औषधोपचारले गर्ने हो, बेग्लै कुरा हो, तर लेख्न सक्ने क्षमताको विकासै गरेको छैन र उदाहरणहरू पनि पर्याप्त मात्रामा ल्याउन सकेन जस्तो मलाई लाग्दछ। त्यसले गर्दाखेरि हामीहरूले केही कुराहरू चाहिँ बुझ्न जरुरी छ र त्यो कुराहरू बारम्बार ल्याउनुपर्छ। अहिले मात्रै आएको होइन यो भाइरस, यो महामारी होइन, पेन्डेमिक अहिले मात्रै आएको थिएन। यो महामारी 5000 वर्ष अगाडिदेखिको हाम्रो इतिहासमा चाहिँ यो महामारी छ। 5000 वर्ष अगाडि चीनको एउटा गाउँमा चाहिँ गाउँले सफा भयो, गाउँमा कोही पनि बाँचेन, कस्तो मृत्यु होला भन्नुहोस्। र यो सहरमा त्यति बेला त यातायातको साधन थिएन र पो त्यो सहर हेर्नु। आजभन्दा 5000 वर्ष अगाडि चीनको एउटा गाउँ, त्यो गाउँको नाम हो, तपाईँहरूले टिप्नु भए पनि हुन्छ होइन, हामिनमाम भन्ने गाउँ। त्यो अहिले तपाईँहरूले के अरे अहिले त सजिलो छ, तपाईँले वेबसाइटमा गएर हामिनमाम भन्ने एउटा गाउँमा जानुभयो भने देख्नुहुन्छ होइन। उत्तरी चीनमा पर्छ त्यो, त्यस्तोसम्म भयो होइन। त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भनेदेखि यो महामारी अहिले मात्रै आएको महामारी होइन, यो महामारी धेरै अगाडिदेखि पनि आएको होइन। त्यो महामारीसँग कसरी मान्छेहरू जुटियो? जति बेला औषधि विज्ञान, स्वास्थ्य विज्ञानको आजको जस्तो विकासै भएको, आजको जस्तो अस्पतालहरू थिए, आजको जस्तो चाहिँ नि तपाईँको भ्याक्सिनहरू बनेको थिएन, आजको जस्तो केही पनि थिएन होइन। हिजो त हेर्नुहोस्, मेरै पालामा टिभी लाग्दाखेरि बहुत ठुलो कुरो हुन्थ्यो, क्षयरोग भन्छ नेपालीमा है होइन, ट्युबरक्लोसिस भन्छ अङ्ग्रेजीमा। क्षयरोग लाग्दा भयङ्कर ठुलो कुरो हुन्थ्यो। क्षयरोग लाग्यो भने मान्छेहरूले देखाउँदैन, मलाई क्षयरोग लाग्यो भने म लुक्थेँ अथवा लुकी दबाई खान्थेँ, त्यस्तो हुन्थ्यो। निको हुँदाखेरि पनि तपाईँको पहिलोचोटि के अरे गायक दीप श्रेष्ठले आफ्नो के धरानकै हुनुहुन्छ होइन, गायक दीप श्रेष्ठले चाहिँ आफूलाई मलाई क्षयरोग लागेको छ भनेर ओपन आउनुभयो होइन। अहिले पनि त्यो क्षयरोगको उहाँको विज्ञापन चाहिँ मलाई क्षयरोग लागेको छ तर दबाई खाएपछि क्षयरोग निको हुन्छ भनेर उहाँको फोटोसपको विज्ञापन पनि हस्पिटलहरूले, क्षयरोग निवारक संस्थाहरूले चाहिँ गरेको। त्यसले गर्दाखेरि यो महामारी अहिलेको मात्रै होइन, 5000 वर्ष अगाडिदेखिको हामीले हेर्नुपर्छ भनेर त्यति बेला एउटा गाउँ गयो होइन। तर पछिल्लोचोटि जब हाम्रो यातायातको साधनहरूको विकास भयो, यो तरेली 3 तरेलीमा हेर्दाखेरि हुन्छ होइन, एउटा ब्ल्याक डेथ भन्ने आयो, कालो मृत्यु, एउटा महामारी, त्यो डरलाग्दो महामारी। त्यहाँ चाहिँ के भनेदेखि तपाईँको दास प्रथा नै उड्नु लाग्यो, मजदुरहरू नै पाउन छोड्यो। अहिलेको हेर्नुहोस्, कहिलेकाहीँ त त्यो यो महामारी
महामारीले पनि नयाँ कुरा लिएर आउँछ। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि तपाईँको दास प्रथाको अन्त्य भइसकेपछि तपाईँको औद्योगिकरण भयो, मेसिन औजारहरूको चाहिँ उत्पादन गर्न थाल्यो। अब मान्छे काम गर्ने मान्छे पाइने छोड्यो भनेपछि मेसिन औजारहरू आजको युरोप चाहिँ नि त्यसै बनेको होइन। त्यो आजको युरोप त्यसरी बनेको। रोमन साम्राज्य त्यसै खतम भएको होइन। रोमन साम्राज्यको पालामा एउटा चाहिँ प्लेग आएको थियो, त्यो ईसापूर्व 430 हो। त्यो प्लेगले चाहिँ झन्डै तपाईँको 165 देखि 180 ईसापूर्व सन् 165 देखि 180 सम्म हो। एन्टोनाइ प्लेग भन्ने थियो। त्यसले त रोमन साम्राज्यकै अन्त्य गरेको थियो। त्यहाँ 50 लाख मान्छे मर्या। अहिले पुगेको छैन 50 लाख होइन, हामी डराइहाल्नु पर्ने हुन्छ। 50 लाख मान्छे मरेको हुनाले त्यो रोमन साम्राज्य ढल्यो होइन। आजको सभ्यता रोमन सभ्यता भन्छ जसलाई आज पनि त्यो सभ्यताहरू देख्न सकिन्छ ग्रिकमा, त्यस्तो सभ्यताहरू पनि ढल्यो। त्यसले गर्दाखेरि हामीहरूले त्यसलाई त्यो रूपले ब्ल्याक डेथलाई बुझ्ने, ब्ल्याक डेथ भन्ने एउटा अर्को चाहिँ आयो, ठुलो विपत्ति आयो। त्यो चाहिँ 1346 देखि 1353 सम्ममा आयो। सन है, अहिले 2020 भएको छ। त्यसमा चाहिँ तपाईँको मध्ययुगीन समाज थियो त्यति बेला, आजको जस्तो समाज थिएन, मध्ययुगीन समाज थियो। त्यसलाई नै ध्वस्त बनायो नयाँ एसियादेखि युरोपसम्म फैलिएको थियो त्यो महामारी पनि है। त्यहाँ चाहिँ युरोपको त आधा जनसङ्ख्या नै सकाप भएको थियो। अहिले सकाप भएको छ छैन। अहिले त्यहाँदेखि लगभग आज कति 2,60,000 मात्रै पुगेको छ होइन। त्यो संसारभरि गरे। त्यति बेला त युरोपमा आधा जनसङ्ख्या नै 5 देखि 10 करोड मान्छे मऱ्यो भनेर भनाइ छ है। र त्यति बेला आज जस्तो सूचना प्रविधि थिएन, सूचनाको युग थिएन। त्यसले गर्दाखेरि त्यो अन्दाजले एउटा गणना गर्नु पर्थ्यो। यो गाउँमा यति मान्छे थियो, यो देशको मान्छे थियो भन्ने आधारबाट चाहिँ लिएको। र पछिल्लोचोटि आएको भनेको स्पेनिस फ्लू हो। यो स्पेनिस फ्लू चाहिँ तपाईँको 1918 देखि 1920 सम्म आयो। 1918 देखि सन् 1918 देखि 1920 पहिलो विश्वयुद्ध हुँदै थियो। त्यो चाहिँ अमेरिकन सेनाले लिएर गयो। यो बडा गजबको छ। यो कोभिडमा तपाईँहरू कोभिडमा अध्ययन गर्नुभयो भने अब अहिले अध्ययन गर्नुपर्ने पनि हो। किनभने अब यो महामारी कुनै महामारी जबसम्म भ्याक्सिन बन्दैन तबसम्म त यो महामारी रहिरहन्छ। त्यसले गर्दाखेरि हामीले अध्ययन गरिराख्नुपर्छ। र यो चाहिँ पछि स्पेनिस फ्लूमा पनि यस्तो धेरै कुराहरू थाहा हुँदैन थियो। तर स्पेन भन्ने देशले चाहिँ प्रथम विश्वयुद्धमा भाग लिएन, ऊ तटस्थ बस्यो। अरू सारा संसार भाग लिने भयो, युद्धमा भाग लिए। स्पेनिसहरूले चाहिँ भाग लिएनन्। र त्यो स्पेनले चाहिँ स्पेनबाट निस्किने पत्र पत्रिकाले, अब मैले यहाँ जोड्न खोजेको पत्र पत्रिका, त्यो स्पेनबाट निस्केको पत्र पत्रिकाले मात्रै साँचो कुरा बतायो क्या। अमेरिकाबाट पनि पत्र पत्रिका निस्किन्थ्यो त्यति बेला, युरोपबाट पनि पत्र पत्रिका निस्किन्थ्यो। त्यहाँबाट चाहिँ के भनेदेखि आफ्नो मान्छे मरेको देखाउँदैन, आफ्नो जनसङ्ख्या मऱ्यो भने त तबाह हुन्थ्यो। अनि अमेरिकाले नदेखाउने, अनि स्पेनले देखाउने, स्पेनले देखाइदिने भएको हुनाले त्यसलाई स्पेनिस फ्लू नाम राखेको। वास्तवमा त्यो स्पेनिस फ्लू होइन, त्यो स्पेनलाई त्यति धेरै चाहिँ असर गरेको पनि थिएन। यसरी हामीले ऐतिहासिक पृष्ठभूमिमा 3 खालको फ्लू देखिन्छ। त्यस पछाडिबाट 1957मा एसियन फ्लू पनि आयो होइन। यो पनि चीनबाटै सुरु भयो। धेरै फ्लूहरू चीनबाट सुरु भएको छ, किनभने जनसङ्ख्या पनि ठुलो, अनि विविध कारणबाट पनि त्यो खानपान आदिको कारणले पनि चाहिँ सुरु भयो भन्छन् विज्ञहरूले। अब त्यसमा कति प्रामाणिक हो, प्रमाण पुग्छ पुग्दैन त्यो हामीले भन्न सक्ने कुराहरू होइन, त्यो स्वास्थ्य विज्ञानको कुराहरू हो होइन। त्यसमा पनि 5 लाखभन्दा बढी मान्छेहरू मरेरै भन्छ। त्यो सन् 1957 देखि 1958मा त्यो सकियो होइन। एसियन फ्लू भन्छ त्यसलाई। त्यहाँ 5 लाखभन्दा बढी मान्छे मऱ्यो भन्छ। सिङ्गापुर, हङकङमा मरे होइन। र त्यो पछि गएर त्यो चाहिँ अरू धेरैवटा कुराहरू छ। त्यसमा चाहिँ के भनेदेखि 15 लाखसम्म मान्छेहरू मरे त्यो स्पेनिस एसियन फ्लूले भन्ने भनाइ छ। त्यसमध्ये 1,60,000 अथवा 2 लाख लगभग त अमेरिकनहरू मात्रै मरेको रहेछ। त्यसले गर्दाखेरि हामीले के देखिन्छ भने त्यो विभिन्न समयमा फ्लूहरू आउँछन्, यो महामारीहरू आउँछ भन्ने कुरा चाहिँ हामीले लेख्नु पर्यो। तपाईँहरू सबै पत्रकारहरू हुनुहुन्छ कि महामारीहरू आउँछन्। योभन्दा अगाडि पनि महामारीहरू ब्ल्याक डेथ जस्ता आएका थिए, स्पेनिस फ्लू जस्ता आएका थिए। अब यहाँ के अरे मनोवैज्ञानिक कुरा आएको थियो नि त होइन। सबै डिप्रेसनमा गयो अरे भन्ने
परिवार सपरिवारै मऱ्यो भनेको होइन। त्यो न्युज मिडियामा त्यति धेरै आएन। किन मऱ्यो त भन्दाखेरि अब मैले भाडा पनि तिर्न सक्दिनँ, 3 महिनादेखिको बाँकी छ, अब के अरे उसले ताकेता घरवालाले ताकेता गर्न थाल्यो होइन। भनेपछि अनि फेरि आमा छोरा लोग्ने स्वास्नी के अरे 2टा छोराहरू सबै मऱ्यो होइन। त्यस्तै अहिले आत्महत्याको रेटहरू बढ्न थाल्यो कि जस्तो लाग्छ। मनोवैज्ञानिक मनोचिकित्सकहरू अहिले चाहिँ त्यो के अरे मनोवैज्ञानिक ट्रिटमेन्ट गर्न लागेका छन् उनीहरू। त्यसले गर्दाखेरि भोलि डिप्रेसनबाट मान्छे धेरै मर्न सक्छ। कोरोनाबाट भन्दा पनि डिप्रेसनबाट मान्छेहरू धेरै मर्न सक्छन्। त्यस्तो अवस्था आउन सक्छ जस्तो भयो यदि हामीले बुद्धि पुर्याउन सकेनौँ भने, हामीले बुद्धि चाहिँ बेलामा पुर्याउन सक्छौँ। त्यो कुराहरू हामीले दिन सक्नु पऱ्यो पत्रकारहरूले के अब भोलि चाहिँ डिप्रेसनमा जान सक्छन्। त्यसले गर्दाखेरि आज यो लकडाउनको चाहिँ विकल्प खोजी गर्ने कि नभए लकडाउन बढाएर मात्रै हुन्छ। मानिसहरूले सिक्ने कुराहरू, सरकारले सिक्ने कुरा, राम्रो कुरा जहाँबाट सिके पनि हुन्छ। म एउटा तपाईँहरूलाई बताइदिन्छु। त वुहान सहरबाट, हुबेई प्रान्तको वुहान सहरबाट 26 डिसेम्बर 2019, यो किन 19 नाम रह्यो कोभिडको भने यो 26 डिसेम्बरमै निस्केको थाहा पायो कि प्रमाणित भयो। त्यसले गर्दाखेरि कोभिड 2019, 2018मा पनि एउटा कोभिड आयो अनि 2018 को कोभिड अर्कै खालको, यो कोभिड चाहिँ नै अर्कै खालको भएको हुनाले यसको नामको अगाडि नोबल भनेको नयाँ नोबल कोभिड-19 राखियो क्या। यसको नाम खास नाम चाहिँ यसको नोबल कोभिड-19। यो 26 डिसेम्बरमै पाइएको थियो। 2019 को 26 डिसेम्बरमै प्रमाण भइसकेपछि उनीहरूले एकैचोटि लकडाउन गरेन। उनीहरूले छलफल बहसहरू गरे क्या, धेरै छलफल बहस गरे के गर्ने भन्दाखेरि चीनको एउटा चाहिँ बन्द समाजै हो होइन। चीनमा चाहिँ अनुशासन एकदमै चाहिँ ठुलो कुरा छ। चीनमा चाहिँ तपाईँको यो फेसबुक लगायत के पनि चलाउनु पाइँदैन होइन, नियन्त्रित छ। उनीहरूको आफ्नो विच्याट भन्ने एउटा एप्स मात्रै छ होइन। म चीन जाँदाखेरि पनि त्यो विच्याटबाट मात्रै कुराकानी गर्छु, त्यो विच्याट मात्रै चलाउन पाइन्छ। तर त्यो चाहिँ फेसबुक जस्तो त्यो सुविधायुक्त चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ के भने तपाईँको उनीहरूले वुहान सहरलाई चाहिँ वुहान सहरबाट भागे। पहिला मान्छे कस्तो भयो भने नि हेर्नुहोस्, यो महामारी आएपछि कस्तो भने 5 लाख मान्छे चाहिँ वुहान सहरबाट भागेछ। ल अब कोभिड चाहिँ नि आयो 2019 भनेर मान्छेहरू कहाँ भागे त वुहानबाट भने ताइवानमा गए, दक्षिण कोरियामा गए, सिङ्गापुरमा गए, हङकङमा गए होइन। विभिन्न ठाउँमा चाहिँ उनीहरू चाहिँ भागिसकेको मान्छेहरू, हाम्रो मान्छेहरू कहाँ भागेछ भनेर के अरे एप्सबाट ट्याप गर्दाखेरि चाहिँ यो ठाउँमा भागे। तिनीहरू सबै 5 लाख मान्छेलाई फेरि लिएर आफ्नो मान्छे, आफ्नो जनसङ्ख्या आफ्नो वुहान सहरमा लिएर आएर अनि लक गरेर अनि उपचार गरेपछि बल्ल चाहिँ त्यहाँ हेर्नुहोस् धेरै ठुलो जनसङ्ख्या भएको ठाउँमा सरुवा हुनुपर्ने, सरुवा रोग जस्तो हुनुपर्ने, त्यहाँ गजबले चाहिँ तिनीहरूले कन्ट्रोल गरेको छ। सङ्घाईमा 4 जना मात्रै मान्छे मऱ्यो। त्यो त चीनभरि सर्नु पर्ने नि त। टिबेटमा 1 जना मात्रै मऱ्यो, टिबेटको मान्छे। अनि बेजिङमा चाहिँ त्यही 6 जना मान्छे मरे। बाँकी चाहिँ ती भित्रै उनीहरूले चाहिँ गरे। अहिले चाहिँ 83,000 सङ्क्रमित मध्ये 79,000 घर गइसकेका छन् अनि 5,000 लगभग मरे उनीहरू होइन। अब धेरै मर्दाखेरि 1,000 अथवा 500 भन्दा बढी मर्दैन। तर आज चाहिँ भारतले पनि जित उछिनिसक्यो। हिजो चाहिँ चीनमा मर्दाखेरि चाहिँ कुचिङ चिनिया भाइरस, वुहान भाइरस हाम्रो के भनेर चाहिँ भन्थ्यो। यो डोनाल्ड ट्रम्पले पनि भने होइन, यहाँ हाम्रोमा आउँदैन भने। अब यो भाइरस त जहाँ पनि जाँदैन, यसो त भिसा पनि लाग्दैन, पासपोर्ट पनि चाहिँदैन यसलाई होइन। यो त चाहिन्छ जाने पनि चराचुरुङ्गी जस्तो। चराचुरुङ्गी पनि धेरै परसम्म जान सक्दैन, साइबेरियाको चरा मात्रै यहाँ चाहिँ कोसीमा आयो। तर यो त संसारभरि डुल्नु सक्ने रहेछ नि त। तर त्यहाँ खुचिङ गर्ने हुँदाखेरि अहिले चाहिँ उनीहरूको चाहिँ आज त के भनेदेखि 1,06,000 कि कति पुगिसक्यो अमेरिका होइन। अझै चाहिँ धेरै मान्छेहरू इफेक्टेड हुन्छ। यसरी चाहिँ तपाईँको कोभिडलाई चाहिँ उनीहरूले चाहिँ कन्ट्रोल गरे चाहिँ चाइनामा। त्यही सिको चाहिँ हेर्नुहोस् तपाईँहरूले, अब हेर्नुहोस् त्यही सिको भारतको केरला सरकारले गर्यो। तपाईँहरू केरला इफेक्ट कोरोना इफेक्ट इन केरला हाल्नुहोस् त वेबसाइटमा गएर, त्यहाँ हाल्नुहोस् त। त्यहाँ उनीहरूले जनवरीदेखि नै उनीहरूले चाहिँ के भनेदेखि विदेशबाट आएको मान्छेलाई चेक गरेको
परेकै त्यहाँ 36वटा जिल्ला छ, 36वटै जिल्लाको हस्पिटललाई कोभिड हस्पिटल बनाइदियो। त्यहाँ एकजना महिला के शैलजा भन्ने महिला चाहिँ मन्त्री हुनुहुन्छ स्वास्थ्य मन्त्री, उहाँको नेतृत्वमा भएको छ। त्यो एकजना महिला, मैले यो महिला त को रहेछ, यो त पहिला डाक्टर थिए क्या भनेर त्यसको चाहिँ बायोग्राफी हेरेको त शिक्षिका रहेछ। त्यो शिक्षिकाको नेतृत्वमा चाहिँ अहिले त्यहाँ चाहिँ के भने आज बिहानसम्म 6 जना मात्रै मरेको छ। 577 जना चाहिँ त्यहाँ चाहिँ सङ्क्रमित छन्, 556 जना चाहिँ निको भएर गइसक्यो। एकजना महिलाले चाहँदाखेरि कस्तो हुँदो रहेछ, एकजना मान्छे राम्रो भयो भने, एकजना स्वास्थ्य मन्त्री मात्रै राम्रो भएको हुँदाखेरि धेरै कुराहरू गर्न सक्दो रहेछ भन्ने कुरा केरलाले सिकाउँछ नि। त्यही केरलाको कुरो चाहिँ नमान्दाखेरि महाराष्ट्रमा हेर्नुहोस् त हुरकुट मान्छे मर्छ। अब महाराष्ट्रको त्यो उद्धव ठाकरे सरकारै जाने बेला भइसक्यो होइन। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ के भनेदेखि कपी गर्ने होइन तर सिक्नु पर्यो। कसरी सिक्ने भन्दाखेरि लकडाउन गरेर मात्रै हुँदो रहेछ त। लकडाउन गरेर बढ्यो के भयो त लकडाउन? हामी पनि सबै घरै पनि बस्नु, हामी पनि तरारा, म त तरारा पनि गएको छु। तपाईँहरू त इटरीबाट यहाँसम्म आउनु, म तरारा पनि गएको छैन। एक दिन पानमारामा चाहिँ हदै भयो भनेर कटन खान गयो होइन, कटन लिनु गएको, आफसाफ लिनु गएको, त्यहाँदेखि गएको पनि होइन। तर कोरोना त आफै छ। के हो त भन्दाखेरि हामीहरूले योजनाबद्ध ढङ्गले काम गरेर हाम्रो चाहिँ गाडा अगाडि गोरु पछाडि। अब गाडा अगाडि गोरु पछाडि भएपछि गाडाहरू चल्छ। यो लकडाउनको आजदेखि हेर्नु सामाजिक सञ्जालमा, हिजोदेखि सामाजिक सञ्जालमा एकदम चाहिँ यसको विरोध हुनु लागेको छ। लकडाउन हुनुपर्छ, त्यो ठिक कुरा हो, तर लकडाउन पहिला योजना बनाउनु पऱ्यो अनि लकडाउन गर्नु। तर हाम्रो त योजना भएन, अनि लकडाउन कति दिन थप्छ। 72 दिनमा चाहिँ चिनमा वुहान सहरमा लकडाउन चाहिँ ओपन गरिदिएर अहिले पुरै चाहिँ के भने मलदेखि लिएर सबै खुला छ, व्यापारहरू चलाएको छ, उद्योग धन्दाहरू चलाएको छ, मान्छेहरू बजारमा हिँडेका छन्, रेस्टुरेन्टहरू खुलेको छ हेर्नु। किनभनेदेखि अब यहाँ त हामीले 72 दिनमै बन्द भयो। कति भयो? चैत 11 गतेदेखि वैशाख 11 गते 1 महिना भयो, जेठ 11 गते 1 महिना भयो। अब कति दिन चाहिँ के भने जेठ 31 पछाडि के गर्ने? फेरि लकडाउन गर्नु। त यो विषयमा पनि हामी पत्रकारहरूले बोल्नु पर्यो। लकडाउन मात्रै चाहिँ यसको समस्याको समाधान होइन भन्ने कुरा। यसरी चाहिँ के भनेदेखि सङ्क्रमित भएर आयो यो एउटा कुरो। अब म अलिकति चर्चा गर्छु नेपालको स्थिति के छ। अब नेपालमा कोभिडमा हेर्नुहोस्, अब संसारमा के भनेदेखि 59,45,000 त संसारमा के अरे आजको रेकर्ड होइन, आज बिहानको वेबसाइटको रेकर्डसम्म 59,45,000 समथिङ चाहिँ इफेक्टेड सङ्क्रमित भए, निको भएर 2,50,000 गए, घर गए। मृत्यु हुनेको सङ्ख्या 3,65,000 छ। जबसम्म यो 3,65,000 घट्दैन, मृत्यु हुनेको सङ्ख्या घट्दैन र निको हुनेको सङ्ख्या बढ्दैन, तबसम्म यो बढ्दो रूपमा छ भने। तर यो चाहिँ निकै नजिक आएको चाहिँ देख्छु मैले होइन। अब नेपालमा चाहिँ 6 जना मरे होइन, त सङ्क्रमित 1,1400 पुगिसक्यो र निको भएको सङ्ख्या चाहिँ एकदम न्यूनतम देखिन्छ नेपालमा, 206 जना। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य व्यवस्थामा काहीँ न काहीँ कमजोरी छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ र हामीले बुझ्नुपर्छ। अब हामीहरूले स्वास्थ्य रिपोर्टिङ गर्ने एउटा मौका पाएको छ। पहिला स्वास्थ्य रिपोर्टिङ गरिरहनु पर्दैन थियो, मान्छे मऱ्यो के अरे लडेर मऱ्यो अथवा चाहिँ के भने गाडीले किचेर मऱ्यो भनेर मात्रै लेखिन्थ्यो। तर अब हामीले चाहिँ एउटा विशिष्ट किसिमको चाहिँ रिपोर्टिङ गर्ने मौका पाएको छ। यो राम्रो कुरा पनि हो। यसले सारा जनतालाई चाहिँ के अरे एवारनेस ल्याउँछ, चेतनशील बनाउन सक्छ। अब यो यस शीर्षकमै जान खोजेको मैले, शीर्षकमै जान खोजेको कारण चाहिँ अब पर्यटन भन्छ होइन। अब पर्यटनको असर भन्छ, पर्यटन ध्वस्त भन्छ। अब हामी राजगिरीमा नमाने पनि के को पर्यटन? यहाँ हामी आउने डराउँछौँ, यहीँ भेला हुन डराउँछौँ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म 12 नम्बरबाट